गएको सेप्टेम्बरमा हामीले आयोजना गर्न खोजेका थियौँ, तय पनि भएको थियो। अनफर्चुनेटली हामी जुलाईतिरै गयौँ होला। जुलाईतिरै सरकारबाट हटेपछि कसले सोच्ने वातावरण, कसले सोच्ने के, पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेपछि के को वातावरण, के को के। सरकारका मान्छेहरूको मलाई थाहा छैन केही रुचि छ कि छैन, नलेज छ कि छैन, उहाँहरू हेर्नुहुन्छ कि हुन्न। मैले देखेको के हो भने ब्युरोक्राट्सले ड्राफ्ट गरिदिएका फर्मेटभित्रका स्टेटमेन्ट पढिबाँची गरिदिने सम्मको काम गर्ने खालको स्थिति बनेको देख्छु। त्यसबाट हामीले अलिकति माथि उठ्न जरुरी छ र हामी हरेक नागरिक यसमा सजग हुन जरुरी छ, सचेत हुन जरुरी छ र यसको समग्र अर्थ र महत्त्व बुझ्न जरुरी छ। सरकार प्रमुखहरू, राष्ट्र प्रमुख वा सरकार प्रमुखहरू जम्मा हुने गरेको चाहिँ 92 बाट वातावरणको विषयमा, जसलाई समिट भनिने गर्यो। यसले खास समस्याको चुरोतिर वातावरणसँग सम्बन्धित र पृथ्वीको भविष्यको सम्बन्धमा सुरक्षित पृथ्वी, एकदमै सुरक्षित पृथ्वी कसरी राख्ने, भविष्यमा बस्न लायकको सुरक्षित र बस्न लायकको पृथ्वी कसरी बनाउने, यस सम्बन्धमा जिब्रो चपाएर बोल्ने स्थिति भयो। र सन् 2000 मा रियो द जेनेरियोमा गरिएको सम्मेलनमा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टन एकातिर, बाँकी दुनियाँ एकातिर भयो। बिल क्लिन्टनले म यो प्रस्ताव मान्दिनँ भन्नुभयो र बिल क्लिन्टनले पत्रकारहरूले पछि सोधे, तपाईँ किन मान्नुहुन्न यो भन्दा, म विश्वको राष्ट्रपति होइन, म अमेरिकाको राष्ट्रपति हुँ, मैले अमेरिकी हित हेर्नुपर्छ, मलाई अमेरिकी जनताले आफ्नो देशको राष्ट्रपति छानेका हुन् र म अमेरिकी इन्ट्रेस्टलाई हेर्छु भन्ने जवाब दिनुभएको थियो। त्यसमा विश्व उहाँसँग अलिकति असन्तुष्ट भएकै थियो, निकै गम्भीर रूपले नै असन्तुष्ट भएको थियो कि उहाँले त्यसो भन्नु हुँदैन, यो साझा प्रश्नमा, यो विश्व वातावरणको प्रश्न भनेको साझा प्रश्न हो र यस्तो साझा प्रश्नमा एउटा अत्यधिक विकसित राष्ट्रको राष्ट्राध्यक्षले, राष्ट्र प्रमुखले म आफ्नो देशको राष्ट्रपति हुँ भन्ने जवाब दिनु चाहिँ वाञ्छनीय भएन भन्ने डिबेट पनि चल्यो। परमाणु अस्त्रहरूको निर्माण, तिनको भण्डारण, तिनको विस्तार अत्यन्त खतरनाक कुरा हो। नम्बर 1, विभिन्न प्रकारका प्रयोग परीक्षण आदि कुराहरूले ओजन तहको विनाश अर्को खतरनाक कुरा हो र ओजन तहभन्दा ओल्लो तह र त्योभन्दा पहिलो त पृथ्वीको, हाम्रो धरतीको सतहको सबभन्दा नजिक रहेको वायुमण्डलको, हामी जसलाई वायुमण्डल पनि भन्छौँ, खास गरेर हावा भएको चाहिँ सतह, यो वायुमण्डल चाहिँ जहाँ बादलहरू लाग्छ, पानी पर्छ, यो सतह, यस सतहलाई प्रदूषित हुनबाट, अम्लीय हुनबाट, यसलाई अवाञ्छित ग्यासहरू त्यसमा मिसिनबाट कसरी रोक्ने भन्ने कुराहरूको सन्दर्भमा हामी सजग हुन जरुरी छ। हामी आफैले मात्रै केही गर्न सक्दैनौँ, हामीले दुनियासँग मिलेर गर्नुपर्छ र दुनियाँका, विश्वका फोरमहरूमा नेपालले आफ्नो दृष्टिकोण बहुत स्पष्ट ढङ्गले राख्न पर्दछ। नेपालका लिडरहरू विश्व फोरममा जाँदा ट्रेडिसनल ढङ्गले कर्मचारीले लेखिदिएका त्यो एउटा एक ढङ्गको फर्मेटभित्रका ट्रेडिसनल वक्तव्यका भरमा जाने गर्नु र सहभागिता, एउटा रित पुर्याउने सहभागिता जनाउनु होइन। नेपाल अत्यन्तै सरोकार राख्दछ यसमा, त्यसकारण नेपाल अन्तर्राष्ट्रिय मञ्चमा जाँदा धेरै गम्भीरताका साथ इकोसिस्टमको सम्बन्धमा वा इन्भाइरोमेन्टको सम्बन्धमा, अथवा पर्यावरण होस्, वातावरण होस्, अथवा पर्यावरण होस्, पर्यावातावरण होस्, यी सबै कुराहरूमा नेपाल सजग भएर जानुपर्दछ। यसै कारण हामीले केही वर्ष अगाडि
पेरिसमा भएको विश्व वातावरणीय सम्मेलन, त्यस सम्बन्धमा हामीले कुरा गऱ्यौँ र एउटा राम्रो मोड लिएको थियो। अमेरिकाको राष्ट्रपति बाराक ओबामा हुनुहुन्थ्यो, उहाँहरू समेतको सहभागिता थियो। विश्वका सबै प्रमुख नेताहरूको, प्रमुख राष्ट्रहरूको सहभागिता थियो। यद्यपि मैले यहाँ प्रमुख भन्दा सोभरेन्टीको हिसाबले भनेको होइन कि भूमिकाको हिसाबले मुख्य भूमिका खेल्न सक्ने राष्ट्रहरूको सहभागिता थियो र त्यस सहभागितामा राम्रो प्रस्तावहरू, जसलाई वातावरण सम्बन्धी पेरिस सम्मेलनको निष्कर्ष हामी भन्छौँ। यद्यपि यसमा थुप्रो प्रोटोकलहरू भएका छन्, थुप्रो सम्मेलनहरूले अनेक प्रोटोकलहरू निकालेका छन्। ती प्रोटोकलहरूको बारेमा पनि म अहिले चर्चा गर्न चाहन्न, किन हामीसँग समय पनि छैन। फेरि हामी यस सम्बन्धमा एउटा विश्व वातावरण दिवस मनाउने सन्दर्भमा गएका छौँ। यसको सविस्तार छलफल गर्ने र यसका इस्युहरूको गहिराइमा जाने कुनै कार्यशाला गरिराखेका छैन। त्यसकारण मैले त्यसै सीमाभित्र रहेर मात्रै आफ्ना कुराहरू राख्न चाहन्छु। अहिले सस्टेनेबल डेभलपमेन्ट गोल, पहिले यही प्रसङ्गमा आउँदै गएपछि मिलेनियम च्यालेन्ज गोल, यो मिलेनियम च्यालेन्ज गोल, यो गोलमा हामी एकपल्ट गयौँ र यस गोललाई पनि हामीले पुरा गर्न सकेनौँ। त्यसपछि सन् 2030 सम्मका लागि सस्टेनेबल डेभलपमेन्ट गोल भन्यौँ, जसभित्र वातावरणीय प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न। के भन्नु? खैर, वातावरणीय प्रश्न यो सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भमा हामीले 5वटा पिलर भनेका छौँ। 5वटा पिलर, 17वटा गोल्स, लक्ष्यहरू र 169वटा उपलक्ष्यहरू जुन भनेका छौँ। यसमध्ये 5वटा पिलर, यद्यपि म 5वटा पिलरमा त्यति सहमत छैन, संयुक्त राष्ट्रसङ्घले भनेको भए पनि धरती र मानव जाति चाहिँ आधार हो, पिलर हो। सस्टेनेबल डेभलपमेन्ट गोलका अरू पिलर चाहिँ समृद्धि भनेको छ। समृद्धि त हामीले चाहेको गन्तव्य हो, त्यस कारण त्यो पिलर होइन। जसको जगमा, जसको आधारमा हामी माथि उठ्न सक्छौँ, समृद्धि गन्तव्य हो। शान्ति अपरिहार्य आवश्यकता हो डेभलपमेन्टका लागि, इज ए मस्ट। तर आधार भन्ने कुरा होइन, त्यो प्राप्ति गर्नुपर्ने चिज हो। र त्यसै गरेर इन्क्लुसिभनेस भन्छ, इन्क्लुसिभनेस पनि पिलर होइन। इन्क्लुसिभनेस इज अ मेथडोलोजी, यो चाहिँ तरिका हो डेभलपमेन्टको। त्यसकारण यस जगमा, यस पिलरमा हामी उठ्छौँ भन्ने कुरा, देयर आर 5 पिलर्स भन्ने मान्दिनँ, मैले चाहिँ 2 पिलर्स भन्छु, अर्थ एन्ड ह्युमन बिङ्स। दुईवटा चाहिँ वास्तवमा पिलर हो। अब यो एनजिओ अलिक बढी प्रभावित भएर यस्ताहरू 5वटा पिलर भनेर जो राखिएको छ, इन्क्लुसिभनेस पनि पिलर होइन, मेथोडोलोजी हो। डेभलपमेन्ट हाम्रो समृद्धि, प्रस्पेरिटी हाम्रो गोल हो र पिस हाम्रो आकाङ्क्षा हो, आवश्यकता हो। त्यसकारण यो संयुक्त राष्ट्रसङ्घले भनेका कुरामा मैले डिबेट गर्न खोजेको होइन, तर मेरो विचारमा 2वटा पिलर हुन्, अरू चाहिँ तरिका हुन्, के हुन् जे होस्। 5वटै पिलर मान्यौँ अहिले, त्यसले कुनै हानि नोक्सानी गरिहालेको छैन, हानि नोक्सानी केही पनि गर्दैन। 5वटै पिलर मान्यौँ। त्यो 5वटा पिलर माथि जुन हामीले सस्टेनेबल डेभलपमेन्ट गोलका मेन 17 गोल्स राखेका छौँ वा टार्गेट राखेका छौँ। यसमा अङ्ग्रेजीमा ठिक शब्द प्रयोग भएको छ गोल्स भनेर, नेपालीमा टार्गेट, यो लक्ष्य भनिएको छ। त्यो लक्ष्य चाहिँ उपयुक्त होइन, त्यहाँ गन्तव्य, गोल, उद्देश्य त्यो चाहिँ उपयुक्त हो। 17वटा गन्तव्यहरू या गोलहरू या लक्ष्यहरू, त्यो लक्ष्य होइन उद्देश्यहरू, र त्यसमा पुग्ने अरू 169वटा लक्ष्यहरू। खै यी कुराहरू हामीले प्राप्त गर्ने हो भने
वातावरणीय प्रश्नलाई केन्द्र भागमा राखेरै चल्नुपर्दछ। विकासले मात्रै सस्टेनेबल डेभलपमेन्ट गर्न सक्दैन। अस्पताल बनाएर, मेडिसिन पढाएर, नर्स उत्पादन गरेर, डक्टर उत्पादन गरेर, स्पेसलिस्ट उत्पादन गरेर यदि इन्भाइरोमेन्टल क्वेसनमा हामी कन्सियस भएनौँ भने त्यो चिज इफेक्टिभ हुन सक्दैन। निरोगी मानव जाति बनाउनका लागि, निरोगी मानव समाज बनाउनका लागि, स्वस्थ मानव समाज बनाउनका लागि र धरतीको भविष्यलाई सुरक्षित राख्नका लागि, धरती बाँच्न लायक बनाउनका लागि, त्यसका लागि वातावरणीय पक्षमा ध्यान दिएन भने काम लाग्दैन। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो जसमा हामीले ध्यान दिन जरुरी छ। त्यसै कारण हामीले सन् 2020 मा हामीले सगरमाथा संवाद गर्ने भन्यौँ। ग्लोबल एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स, त्यो सिरिजमा गर्ने, त्यसलाई एउटा प्लेटफर्मको रूपमा, रेगुलर प्लेटफर्मको रूपमा, एउटा पर्मानेन्ट प्लेटफर्मको रूपमा इस्टाब्लिस गर्ने सगरमाथा संवाद। त्यसमा हामीले सन् 2020 का लागि माउन्टेन्स एन्ड द क्लाइमेट, क्लाइमेट एन्ड द माउन्टेन्स, वातावरण र हिमाल, हिमाल र वातावरण, यो विषय हामीले राखेका थियौँ। वातावरणको सन्दर्भमा कुरा गर्दा म हाम्रो वातावरणको क्षेत्रमा काम गरिरहेका साथीहरूलाई, विज्ञहरूलाई, विदहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले दुनियाँको ध्यानाकर्षण गर्नुपर्दछ कि हाम्रा हिमालहरू भनेको नेचरल्ली यी सबभन्दा विश्वका सबभन्दा ठुला नेचरल कुलिङ सेन्टरहरू। यो कस्तोमा छ भन्दाखेरि लाइन अफ क्यान्सर र लाइन अफ क्याप्रिकन, मकर रेखा र कर्कट रेखाका बीचको तातो प्रदेशलाई यसले समेट्छ। र यो तातो प्रदेश भनेको हावा तात्ने र यहाँ चाहिँ नि खास गरी अफ्रिकी, सहारा, अरू विभिन्न मरुभूमिहरू र थार, यी विभिन्न मरुभूमिहरूबाट तातेको हावा, उष्ण प्रदेशबाट तातेको हावा, गर्मी प्रदेशबाट तातेको हावा आउँछ। र हिमाल यस्तो चिज हो जसले जति तातेको हावा होस्, जेसुकै होस्, आफ्नो जति नजिक आउँछ त्यसलाई चिसो बनाउँदै लान्छ र हिमालको छेउमा पुग्दा त्यो आइसमा परिणत भइसकेको हुन्छ। त्यो हावा त्यो स्नोमा परिणत भइसकेको हुन्छ र त्यो तातेर आएको, उहाँबाट तातेर लुको रूपमा आएको हावा यहाँ आइपुग्दाखेरि आइसको रूपमा, त्यो स्नोको रूपमा चाहिँ त्यहाँ बर्सिन थाल्दछ। अथवा यस्तो यो उष्ण प्रदेश, कर्कट रेखा र मकर रेखा, यो कर्कट रेखा र मकर रेखाका बीचको ग्रीष्म प्रदेश, यस ठाउँको तातेको वातावरणलाई चिसो पार्ने काम हाम्रा हिमालहरूले गर्दछन्। र नेचरले यत्तिकै बाई मिस्टेक यो हिमालहरू बनाएको होइन। यहाँ यो जीवनको सिर्जना गर्ने, धरतीमा, पृथ्वीमा जीवनको सिर्जना गर्ने प्राकृतिक उद्देश्यका साथ। कहिले कहिले प्रकृतिको पनि उद्देश्य हुन्छ र भन्ने प्रश्न उठ्छ। प्रकृतिका उद्देश्यहरू अनौठा हुन्छन्, प्रकृतिका उद्देश्यहरू बुझिन सक्नका हुन्छन्। त्यसकारण यसलाई मैले कुनै धार्मिक अर्थमा वा अरू अर्थमा भन्न खोजे होइन। प्रकृतिका उद्देश्यहरू नै भनौँ यसलाई। त्यस अन्तर्गत जीवन, वनस्पतिको रूपमा वा जीव जनावरको रूपमा, कीट पतङ्गको रूपमा, कुनै रूपमा होस्, जीवको उत्पत्ति, त्यसका लागि हिमालहरूको सिर्जना भयो। हिमाल हुँदैन भने जीवको सम्भावना धरतीमा छैन। र अर्को कुरा, यो चाहिँ मैले कुलिङ सिस्टमको कुरा गरेँ, यो हावा आदि इत्यादिको रिफाइनिङको कुरा गरेँ मैले। अर्को
हिमालको अर्थ र महत्त्व यसकारण छ, नदीहरू किन छन् भन्दा हिमाल छ र नदीहरू छ, पहाडहरू छन् र नदीहरू छन्, चट्टान छ र नदीहरू छन्। हिमाल हुँदैनथ्यो भने, चट्टान हुँदैनथ्यो भने, पहाड हुँदैनथ्यो भने, झरना हुँदैनथे, ग्लेसियर हुँदैनथे, अनि हामीले हिम पहिरो पढ्नु पर्दैनथ्यो, हिम पहिरोको बारेमा जान्नु पर्दैनथ्यो, हिमतालहरूको बारेमा जान्नु पर्दैनथ्यो, झरनाहरू, छहराहरू, छाँगाहरू, तालहरू, तलैयाहरू जान्नु पर्दैनथ्यो, पहराहरू, चट्टानहरू हुँदैनथ्यो भने त्यहाँ पानी सञ्चित भएर बस्दैनथ्यो, सञ्चित भएर बसेको पानी तप तप चुँदै गएर मूल बनेर फुट्दैनथ्यो, मूलहरू फुट्दै नआउने हो भने नदीहरू बन्दैनथे, खरे बन्थे होला, खरे नदी होइन। नदी बन्छ किनभने हिमाल छ, नदी बन्छ किनभने चट्टान छ। हिमाल हामीले हेऱ्यौँ भने माथि हिउँ मात्रै छैन, तलतिर चट्टान छ र सम्पूर्ण चट्टानहरू पानी अब्जर्भ गरेर पानी बोकेर बस्दछन्, माथि थाप्लामा हिउँ बोकेर बस्दछन् र हिउँलाई बिस्तारै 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 पगालेर आफ्ना चट्टानहरूभित्र पसाउँछन् र चट्टानले यो लाखौँ करोडौँ अरबौँ टन पानी बोकेर बस्दछ चट्टानले। हिमालका चट्टानहरू सधैँ ओसिला हुन्छन्, पानीमय हुन्छन्, भिजेका हुन्छन् र त्यहीँबाट पानी सिर्जना हुन्छ र यसले रिचार्ज सिस्टमको एउटा फ्रम माउन्टेन टु ओसन, ओसन टु माउन्टेन, क्लाउड भएर ओसन टु माउन्टेन र पग्लिएर नदी भएर फेरि माउन्टेन टु ओसन, यो एउटा सर्कल हुन्छ। यो सर्कल भनेको रिचार्ज सिस्टमको कुरा हो र धरतीलाई यो रिचार्ज सिस्टमले थोपा थोपा गरेर बिस्तारै बिस्तारै हावामा पानी पठाएर त्यहाँ ठोकिएपछि त्यो चिसो हावा त्यसमा पानी मिसिएको हुन्छ, त्यो पानी मिसिएको पानीहरू पहाडमा गएर ठोकिने, रुखहरूमा गएर ठोकिने र त्यसबाट त्यसलाई सिँचाइ दिने, त्यसका पत्रहरूमा, त्यसका पातहरूमा, त्यसका काण्डहरूमा, त्यसका हाँगाहरूमा ती मार्फत त्यसलाई चाहिँ रिचार्ज सिस्टम गरिराखेको हुन्छ, वेटिङ सिस्टम। हाम्रो छाला किन सुक्खा छैन? हाम्रो हिमालको योगदान छ। हाम्रा हिमालहरूले दिएको ओस, हाम्रा हिमालहरूले दिएको पानीको ससाना कणहरू जो हावामा पठाइएको छ त्यसको असर छ, जसले गर्दा पुरै ड्राई भएको हुँदैन। यसर्थ मैले संयुक्त राष्ट्रसङ्घका यस सम्बन्धमा काम गर्ने लिडरहरू, लिडिङ पर्सनालिटिज अफ द युनाइटेड नेसन्स जसले इन्भाइरोन्मेन्टको सम्बन्धमा काम गर्छन्, उनीहरूलाई मैले के हो माउन्टेन, माउन्टेन क्लाइमेट के हो र किन नेपालमा माउन्टेन छन्, हिमाल नेपालमा मुख्य रूपमा होला, सबभन्दा धेरै त नेपालमा छ, नेपालको 70% भूभाग हिमाल छ, यो खाली नेपालका लागि मात्रै महत्त्वपूर्ण छैन र हामीले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि। त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020मा, अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ, एभरेस्ट डायलग भनेर त्यसलाई आयोजना गर्न खोजेका थियौँ, तर त्यो कोभिड-19 का कारणले डिस्टर्ब हो र गएको सेप्टेम्बरमा हामीले आयोजना गर्न खोजेका थियौँ, तय पनि भएको थियो। अनफर्चुनेटली हामी जुलाईतिरै गयौँ होला, जुलाईतिरै सरकारबाट हटेपछि कसले सोच्ने वातावरण, कसले सोच्ने के, पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेपछि के को वातावरण, के को के, त्यो सबै टुङ्गियो कुरा। त्यसकारण अहिले यी सब कुराहरूतिर सरकारका मान्छेहरूको मलाई थाहा छैन केही रुचि छ कि छैन, नलेज छ कि छैन, उहाँहरू हेर्नुहुन्छ कि हुन्न। मैले देखेको के हो भने ब्युरोक्राट्सले ड्राफ्ट गरिदिएका फर्मेटभित्रका स्टेटमेन्ट पढिबाँची गरिदिने सम्मको काम गर्ने खालको स्थिति बनेको देख्छु। त्यसबाट हामीले अलिकति माथि उठ्न जरुरी छ र हामी हरेक नागरिक
यसमा सजग हुनु जरुरी छ, सचेत हुनु जरुरी छ र यसको समग्र अर्थ र महत्त्व बुझ्न जरुरी छ। तपाईहरुले यसमा भन्नुभएको छ यो संयुक्त अपिलमा कि महिलाहरू वातावरणसँग बढी एउटा सृजनशीलताको हिसाबले, आमा भएको हिसाबले अथवा धरती स्वरूप भएको हुनाले, प्रकृति स्वरूप भएको हुनाले महिलाहरूको बढी निकटता छ वातावरणसँग भन्ने कुरा यहाँ राख्नुभएको छ, जो बिल्कुल सही कुरा हो, अत्यन्त सही कुरा हो। र तपाईहरुले त्यसकारण अखिल नेपाल महिला संघले यसको आयोजना गर्न जुन इनिसिएसन लिनुभयो र तुलसीलाल स्मृति प्रतिष्ठान यसमा सरिक भयो र आफ्नो सहभागिता जनायो, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु सहआयोजक संस्थाहरूलाई। धेरै महत्त्वपूर्ण विषयहरूमा तपाईहरुले यस दिवसलाई पारेर भए पनि यो आयोजना गर्नुभएको छ। अखिल नेपाल महिला संघले यस्तो विषयमा राष्ट्रिय स्तरमै पनि छलफलहरू आयोजना गर्यो भने, यसबाहेक छलफल आयोजना गर्यो भने फर्मल मनाउने कुरा मात्रै होइन कि एउटा कार्यशालाकै रूपमा त्यसबाट हामी निष्कर्ष निकाल्ने जो दुनियाँका अगाडि हामी हाम्रा दृष्टिकोण भनेर प्रस्तुत गर्न सक्छौँ र नेपाल वातावरणको सम्बन्धमा बढी सेन्सिटिभ छ, बढी महत्त्वपूर्ण छ। नेपाल वातावरणीय प्रश्नमा विश्वले रेन फरेस्ट, एमाजोन रेन फरेस्टमा ध्यान दिने मात्रै होइन, त्यसको चर्चा मात्रै गर्ने होइन कि हाम्रा माउन्टेनको पनि चर्चा गर्नुपर्दछ। त्यत्तिकै महत्त्वपूर्ण वा मोर द्यान रेन फरेस्ट अन्त पनि लगाउन सकिएला, अन्तलाई पनि जङ्गलामय बनाउन सकिएला, तर हिमाल रोप्न सकिँदैन। जङ्गल उमार्न सकिन्छ, जङ्गल बनाउन सकिन्छ, तर हिमाल बनाउन सकिँदैन, हिमाल उमार्न सकिँदैन। त्यसकारण जङ्गलमा भन्दा बढ्ता ध्यान भएको हिमालमा दिनुपर्छ। यदि भएको हिमाल डेड भयो भने धरती डेड हुनसक्छ, माटो डेड हुनसक्छ, अनेक कुराहरू डेड हुनसक्छ। हामीले माटोलाई जीवनमय राख्नका निम्ति वातावरणको कुरा गरेका छौँ। माटो पनि जीवित छ, माटो जीवित चिज हो, त्यसभित्र ब्याक्टेरियाहरू बाँचेका हुन्छन्, जीवित छ र नै त्यहाँ जीवित भएकै हुनाले मरेको कुनै पनि महिलाले बच्चा पाउँदैन। डेड सोइलले कुनै बिरुवा निकाल्न सक्दैन, त्यसकारण जीवित सोइल चाहिन्छ, जीवित माटो, त्यसले मात्रै बिरुवा उत्पादन गर्न सक्छ। त्यसकारण माटोलाई जीवित राख्न, धरतीलाई जीवित राख्न, पृथ्वीलाई जीवित राख्न आवश्यक छ, मानव जातिको भविष्यलाई सुरक्षित गर्नका लागि। त्यसकारण हामी सबभन्दा पहिले त मान्छे नै छैन भने, त मान्छे छैन भने, जीवन छैन भने पृथ्वी रहनु र नरहनु, सौरमण्डल रहनु र नरहनु, अन्तरिक्ष रहनु र नरहनुको के मतलब, के अर्थ छ? यो टेबललाई त्यो टेबल त्यहाँ रहनुको नरहनुको के मतलब छ? एउटा ढुङ्गालाई पर्तिरको फुलको के मतलब होला? तर मान्छेलाई मतलब छ, जोसँग मेमोरी छ, इनोभेटिभनेस छ र सौन्दर्य चेत छ। जीवनको अर्थ अर्को के हो भने सौन्दर्य चेत। यी सबै कुरा भएको मानव जातिको अस्तित्वसँग वातावरणको प्रश्न भविष्यसम्मका लागि अत्यन्तै, आजदेखि भविष्यसम्म स्वस्थ रहन अहिलेदेखि अलिकति धुलो ओढ्यो भने त हामीलाई रुगा लाग्छ, खोकी लाग्छ, एकछिनमा थाहा पाउँछौँ नि हामी। एउटाले छेउमा बसेर सिगरेट खायो भने हामीलाई खोकी लाग्छ, एकछिनमा हामी खोकी हुन्छौँ, खोकी लाग्ने हुन्छौँ। एउटा एकपल्टको धुलोले हामीलाई रुगा लगाउँछ, खोकी लगाउँछ। त्यसकारण कति साह्रै महत्त्व छ हाम्रो जीवनसँग, हाम्रो स्वास्थ्यसँग, हाम्रो दैनिकीसँग, हाम्रो बाँच्ने कुरासँग, हाम्रो निरोगीपनसँग भने हाम्रो भविष्यसँग कति महत्त्व छ भन्ने कुरा पनि यसले देखाउँछ। यस्तो महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ आयोजकहरूलाई।
तपाईहरुले यस्तो महत्त्वपूर्ण विषयमा गोष्ठी आयोजना गर्दा तपाईहरुले नेपालमा महिलाहरू पनि यति मात्रै हुने र वातावरणसँग रुचि भएका मान्छे पनि यति मात्रै हुने, कुर्सी खाली भएको देख्दा अचम्म लाग्यो। यति महत्त्वपूर्ण विषयमा तपाईहरु सेमिनार गर्दै हुनुहुन्छ। मानिलिउँ अरूको फोक्सो छैन, अरूलाई चाहिँ सासै फेर्नु पर्दैन जस्तो। हामीले थाहा पाउनुपर्छ हाम्रो फोक्सो आदि छातीभित्र छ, आदि रुखमा छ। रुख भएन भनेदेखि फोक्सो चल्दैन, फोक्सो भएन भने रुख चल्दैन, त्यस्तो हो। त्यसकारण यो फोक्सो र रुखको सम्बन्ध बुझ्ने मान्छे पनि यति मात्रै हुँदाखेरि त अचम्म लाग्यो। अब तपाईहरुको आमन्त्रण गर्न कन्जुसाइ हो कि आफ्ना कुरा सुनाउन कन्जुसाइ हो कि मान्छेहरूको रुचि हराएको हो कि तपाईहरुको चाहिँ सक्रियतामा कमी भएको हो, त्यो मैले बुझिनँ। तर त्यो त हल त यति सानो हल त मान्छे नहाट्नु पर्ने हो, किन थोरै मान्छे हुनुभयो, त्यो चाहिँ मैले बुझिनँ। वातावरण जस्तो महत्त्वपूर्ण विषयमा खबर पाएर पनि कोही आएन भने चाहिँ कठैवरा भन्नुपर्छ त्यस्ता व्यक्तिहरूसँग पनि। मलाई पनि बोलाउनु भयो, बोलाएपछि म दौडेरै हालेँ। तपाईहरुलाई धन्यवाद, सबै साथीहरूलाई धन्यवाद।